स्वागत छ यहाँहरूलाई नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा कक्षा बाह्रको सामाजिक अध्ययन तथा जीवन शिक्षा भन्ने विषय अन्तर्गत रहेको एकाइ एक पाँचमा पर्ने भूगोल र सामाजिक जीवन अन्तर्गत रहेको पाठ पाँचभित्रको अन्तर्प्रादेशिक सम्बन्धका आयामहरूको बारेमा आज हामीले यो भिडियोमा चर्चा गर्न गइरहेका छौँ र विशेष गरेर अन्तर्प्रादेशिक सम्बन्ध भनेको के हो र अन्तर्प्रादेशिक सम्बन्ध चाहिँ कस्तो खालको हुनुपर्छ यसको आवश्यकता किन छ र नेपालको संविधानमा यसको कस्तो व्यवस्था गरिएको छ र प्रदेश प्रदेश प्रदेशबिचको अन्तर सम्बन्धमा चाहिँ कस्तो खालको कानुनी व्यवस्था रहेको छ त्यस्तै प्रदेश प्रदेश प्रदेशबिचको चाहिँ अन्तर अन्तरसम्बन्धले चाहिँ सामाजिक सांस्कृतिक अन्तर सम्बन्धलाई कसरी चाहिँ मजबुत बनाउँछ त्यस्तै आर्थिक अन्त अन्तर सम्बन्ध कसरी चाहिँ रहेको छ प्रदेश प्रदेश प्रदेशबिचको हो त्यो लगायत अन्तर प्रदेश परिषदको बारेमा हामीले यो भिडियोमा विस्तृत रूपमा बुझ्दैछौँ र तपाईँहरूले यो भिडियोलाई अन्तिमसम्म होला र विशेष गरेर अन्तर प्रादेशिक सम्बन्धका आयामहरूलाई चाहिँ मैले यो भिडियो मार्फत चाहिँ सारको रूपमा अर्थात् सारांशको रूपमा लिएर आएको छु र सर्वप्रथम अब यो पाठमा हामीले जान्नपर्ने कुरा के छ भन्दाखेरि अन्तर्प्रादेशिक सम्बन्धको बारेमा जान्नुपर्नेछ र अन्तर्प्रादेशिक सम्बन्धलाई चाहिँ बुझ्नु अगाडि हामीले के कुरा बुझ्नुपर्छ भन्दाखेरि चा नेपाल चाहिँ विविधताले भरिपूर्ण देश हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ र नेपालका प्रदेशहरूमा जुन अन्तर सम्बन्ध कसरी चाहिँ रहेको छ भन्ने कुरा चाहिँ हामीले यो पछि बुझ्नुपर्ने हुन्छ र सर्वप्रथम त नेपाल विविधताले भरिपूर्ण एउटा देश हो र नेपालका प्रदेशहरू कसरी अन्तर सम्बन्धित छन् त नेपालका चाहिँ प्रदेशहरू कसरी अन्तर सम्बन्धित छन् भन्दाखेरि विशेष गरेर यहाँ रहेको प्राकृतिक स्रोत वातावरण सामाजिक सांस्कृतिक तथा आर्थिक लगायतको चाहिँ यातायात तथा सञ्चारका आधारमा अन्तर्प्रादेशिक सम्बन्ध स्थापना भएको छ त्यसै गरी अर्को भनेको चाहिँ एक प्रदेशबाट अर्को प्रदेशमा व्यक्तिको आगमन त्यसै गरी यातायात चाहिँ सञ्चालन र वस्तु तथा सूचनाको चाहिँ सञ्चारका लागि कुनै बाधा अवरोधको अवस्था चाहिँ रहेको छैन हो त्यसरी चाहिँ अन्तर सम्बन्ध चाहिँ प्रदेशहरूको बिचमा स्थापना भएको छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ र अर्को कुरा यसमा हामीले के कुरा बुझ्नुपर्ने हुन्छ भन्दाखेरि प्रदेशहरूको जुन सम्बन्ध छ त्यो के के को आधारमा कसरी स्थापना भएको छ भन्दाखेरि प्राकृतिक स्रोत साधन त्यस्तै गरी त्यहाँ भएको वातावरण प्रदेशहरू बिचको वातावरण सामाजिक सांस्कृतिक तथा आर्थिक लगायतको यातायात तथा सञ्चारका आधारमा केही अन्तर्प्राधिकै अन्तर्प्रादेशिक अंतर्प्रादिक सम्बन्ध स्थापना भएको छ अब यो प्रदेशहरूको जुन सीमाङ्कन छ त्यसको बारेमा हामीले थोरै बुझ्नुपर्ने हुन्छ र प्रदेशहरूमा अब हाम्रो सातवटा प्रदेशहरू रहेको छ हो त्यो प्रदेशहरूमा निश्चित एउटा मापदण्ड राखेर त्यसलाई चाहिँ सीमाङ्कन गरिएको छ हो त्यो सीमाङ्कन चाहिँ के आधार को आधारमा गरिएको छ भन्दाखेरि विशेष गरेर नदी र जलाधारको आधारमा र जुन नदीको किनारहरूबाट चाहिँ प्रदेशहरूलाई छुट्याइएको छ त्यसै गरी जिल्लाहरूलाई छुट्याउँदा पनि प्रायःजसो चाहिँ नदीकै आधारमा चाहिँ छुट्याइएको छ हो यसले चाहिँ के गर्छ भन्दाखेरि यसले चाहिँ प्रदेशको भौगोलिक पर्यावरणीय सामाजिक र सांस्कृतिक विशेषताहरूलाई स्पष्ट पारेको छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ यसरी प्रदेशहरूको सीमाङ्कन नदी अथवा जलाधारको आधारमा गर्दाखेरि चाहिँ यसले प्रदेशको भौगोलिक पर्यावरणीय सामाजिक र सांस्कृतिक विशेषताहरूलाई स्पष्ट पारेको छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ त्यस्तै अब यो अन्तर्प्रादेशिक सम्बन्धको आवश्यकता किन छ त यो किन चाहियो त यो प्रदेशहरू बिचमा चाहिँ अन्तर सम्बन्ध किन हुनु पर्यो त भन्दाखेरि अब यसको चाहिँ हामीले विषयमा बुझ्दाखेरि कसरी बुझ्न सक्छौँ भन्दाखेरि कतिपय प्रदेशहरूको एउटै साझा नदी छ जस्तै कि अब हामीले प्रदेशहरूलाई नदीको आधारमा अथवा जलाधारको आधारमा छुट्ट्याएको छौँ र कतिपय प्रदेशहरूको चाहिँ ठ्याक्क एउटै नदी चाहिँ एउटै साझा नदीको रूपमा सा। रहेको छ अनि यो नदीबाट चाहिँ पानीको उपयोग गर्न सकिन्छ हो अब नदीको पानी उपयोग गर्ने सवालमा प्रदेश प्रदेशबिच स्रोत उपयोग को उपयोगमा द्वन्द हुन सक्नु छ त्यस्तो खालको चाहिँ अवस्था आउन सक्छ हो त्यो द्वन्द हुन सक्ने भएको हुनाले चाहिँ अब कस्तो खालको त्यो द्वन्द्वले के परिणाम ल्याउन सक्छ भन्दाखेरि सामाजिक र सांस्कृतिक सम्बन्धमा चाहिँ विचलन ल्याउ ल्याउन सक्छ यस्तो खालको द्वन्द्व हुँदाखेरि चाहिँ हाम्रो प्रदेशहरू बिचको सामाजिक र सांस्कृतिक सम्बन्धमा विचलन ल्याउन सक्ने भएको हुनाले चाहिँ प्रदेश प्रदेश बिचको यातायात तथा वस्तु निर्यातमा अवरोध आउन सक्छ यसरी चाहिँ सामाजिक र सांस्कृतिक सम्बन्ध विचलनमा आउँदाखेरि अथवा विचलन हुँदाखेरि चाहिँ प्रदेश प्रदेशबिचको जुन एक प्रदेशदेखि अर्को प्रदेशमा यातायात तथा वस्तु निर्यातको जुन व्यवस्था छ चा। त्यसमा चाहिँ अवरोध आउन सक्छ हो यी सबै समस्याहरूलाई चाहिँ सम्बोधन गर्नको लागि यस्ता खालका समस्याहरू नआओस् भन्नको लागि चाहिँ अन्तर्प्रादेशिक सम्बन्धको आवश्यकता पर्दछ भनेर हामीले बुझ्नुपर्ने हुन्छ त्यस्तै अब अन्तर्प्रादेशिक सम्बन्धको चाहिँ संविधानमा कसरी व्याख्या गरिएको छ भन्दाखेरि अन्तर्प्रादेशिक हामीले अब बुझ्नुपर्ने कुरा भनेको अन्तर्प्रादेशिक सम्बन्धको संविधानमा कसरी व्याख्या गरिएको छ भन्दाखेरि नेपालको संविधानले नेपालको संविधानले चाहिँ विशेष गरेर नेपालको संविधानको चाहिँ भाग पाँच भाग पाँचमा के व्याख्या गरिएको छ भन्दाखेरि राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड को कुरा गरिएको छ अन्तर्प्रादेशिक सम्बन्धको चाहिँ संविधानमा व्याख्या गर्दाखेरि यसरी व्याख्या गरिएको छ भाग पाँचमा सं नेपालको संविधानको भाग पाँचमा राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड त्यस्तै नेपालको संविधानको भाग बिसमा चाहिँ सङ्घ प्रदेश र स्थानीय तहबीच अन्तरसम्बन्धको व्यवस्था चाहिँ गरिएको छ भाग बिसमा चाहिँ सङ्घ प्रदेश र स्थानीय तहबीचको अन्तर सम्बन्धको व्यवस्था गरिएको छ त्यसै नेपालको संविधानको चाहिँ धारा दुई सय बत्तिसमा सङ्घ प्रदेश र स्थानीय तहबिच सम्बन्ध त्यसै गरी सहकारिता सहअस्तित्व र समन्वयको सिद्धान्तमा आधारित हुने र राष्ट्रिय महत्त्वका विषयमा नेपाल सरकारले संविधान र सङ्घीय कानुन बमोजिम आवश्यकता निर्देशन दिन सक्ने र त्यसलाई पालना गर्नु सम्बन्धित प्रदेशहरूको कर्तव्य हो अथवा कर्तव्य हुने व्यवस्था गरेको छ भनेर हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ नेपालको संविधानमा चाहिँ विशेष गरेर अन्तर्प्रादेशिक सम्बन्धको कस्तो व्यवस्था रहेको छ भन्दाखेरि भाग पाँचमा चाहिँ राज्यको संरचना र राज्य शक्तिको बाँडबाँड रहेको छ त्यस्तै ते नेपालको संविधानको भाग भागबिचमा सङ्घ प्रदेश र स्थानीय तहबीचको अन्तर सम्बन्धको व्यवस्था गरिएको छ भने नेपालको संविधानको धारा दुई सय बत्तिसमा चाहिँ सङ्घ प्रदेश र स्थानीय तहबीचको चाहिँ जुन सम्बन्ध छ त्यसमा सहकार्य गर्ने सहअस्तित्व गर्ने र समन्वयको सिद्धान्तमा आधारित भएर अगाडि बढ्ने र राष्ट्रिय महत्त्वका जुन विषयहरू छ त्यसलाई चाहिँ नेपाल सरकार ले चाहिँ संविधान र सङ्घीय कानुन बमोजिम आवश्यकता अनुसार निर्देशन दिन सक्ने त्यस्तो खालको व्यवस्था र त्यसलाई पालना गर्नुपर्ने सबै प्रदेशहरूले त्यसलाई जुन सरकारले चाहिँ आदेश गर्छ त्यसलाई पालना गर्नुपर्ने त्यस्तो खालको व्यवस्था गरिएको छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ त्यस्तै अब अर्को कुरा हामीले यो पाठमा जान्नुपर्ने कुरा भनेको कु, सामाजिक सांस्कृतिक अन्तर कस्तो छ त नेपालको संविधानअनुसार चाहिँ सामाजिक सांस्कृतिक चाहिँ अन्तर सम्बन्ध प्रदेशहरूको बिचमा कस्तो हुनुपर्छ भन्दाखेरि सामाजिक सांस्कृतिक अन्तर सम्बन्धको बारेमा चर्चा गर्दा विशेष गरेर नेपालको संविधानको धारा दुई सय छत्तिस अनुसार चाहिँ सामाजिक सांस्कृतिक अन्तर सम्बन्धको बारेमा के व्याख्या गरिएको छ भन्दाखेरि एक प्रदेश वा स्थानीय प्रदेशबाट अर्को प्रदेश वा स्थानीय तहको क्षेत्रमा हुने वस्तुको ढुवानी वा सेवाको विस्तारमा कुनै किसिमको बाधा अवरोध गर्न वा कुनै कर शुल्क दस्तुर वा महसुल लगाउन वा यस्तो सेवा वा वस्तुको ढुवानी वा विस्तारमा कुनै किसिमको भेदभाव गर्न पाइने छैन भनेर त्यस्तो खालको व्यवस्था गरिएको छ एउटा प्रदेशबाट अर्को प्रदेशमा चाहिँ मान्छे जान पर्यो त्यसै गरी यातायातको जुन ढुवानी छ त्यसै गरी कर छ शुल्क दस्तुर छ हो त्यसमा कुनै पनि चाहिँ किसिमको भेदभाव गर्न नपाइने त्यसै गरी एक प्रदेशबाट अर्को प्रदेशमा सहजै जान सक्ने त्यसै गरी वस्तुको ढुवानी गर्न सक्ने सेवाको विस्तार गर्न सक्ने र त्यसमा कुनै बाधा अवरोध ल्याउन नपाउने त्यस्तो खालको चाहिँ व्यवस्था गरिएको छ सामाजिक सांस्कृतिक अन्तर सम्बन्धलाई राम्रो बनाउनको लागि त्यस्तै अर्को भनेको चाहिँ कुनै एक प्रदेशको नागरिक अर्को प्रदेशमा चाहिँ बिना रोकतोक आवाजात गर्न सक्नेछ त्यस्तै अस्थायी वा स्थायी बसोबासका लागि कुनै रोकावट गर्न उनीहरूलाई पाइने छैन र बिहेबारी गरी घरजम बसाउन सक्ने हो यस्तो खालको चाहिँ व्यवस्था गरिएको छ सामाजिक सांस्कृतिक अन्तर सम्बन्धलाई राम्रो बनाउनको लागि प्रदेश प्रदेश बिचको है त यो कुरा हामीले बस्नु बुझ्नु पऱ्यो बिना रोकथोक आवाजावत गर्न सक्छ कुनै पनि एउटा प्रदेशबाट अर्को प्रदेशमा मान्छे बिना रोकटोक आउन सक्छ त्यस्तै अस्थायी वा स्थायी रूपमा बसोबास गर्न सक्छ अथवा त्यही नै बिहाबारी गरी घरझङ गर्न सक्छ हो यो कुरा हामीले चाहिँ सामाजिक सांस्कृतिक अन्तर सम्बन्धमा बुझ्नुपर्छ अब अर्को कुरा यसमा जान्नुपर्ने के छ भन्दाखेरि प्रदेशको सामाजिक अन्तर सम्बन्धलाई चाहिँ सम्बोधन गर्न स्वस्थ र सभ्य संस्कृतिको विकास गरी सामाजिक सम्बन्धमा आधारित समाजको निर्माण गर्ने ऐतिहासिक पुरातात्विक तथा सांस्कृतिक सम्पदाको संरक्षण सम्वर्धन र विकास गर्ने नीति पनि यसले लिएको छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ त्यस्तै गरेर धार्मिक सांस्कृतिक सम्पदाको संरक्षण त्यस्तै राष्ट्रिय विवादका घटनामा चाहिँ एउटा प्रदेशले अर्को प्रदेशलाई मद्दत गर्नुपर्ने हुन्छ अथवा मद्दत गर्न सक्छ जसले अन्तर्प्रादेशिक सामाजिक सांस्कृतिक अन्तर सम्बन्धलाई सुदृढ गराउन चाहिँ मद्दत गरेको छ भनेर हामीले चाहिँ यसमा बुझ्नुपर्ने हुन्छ यसरी धार्मिक सांस्कृतिक सम्पदाको संरक्षण लगायतको जुन राष्ट्रिय विपदका घटना हुनसक्छ बाढी पहिरो हो त्यो समयमा एउटा प्रदेशले अर्को प्रदेशलाई चाहिँ सहयोग गर्नु मद्दत गर्ने त्यस्तो खालको व्यवस्था छ र जसले गर्दाखेरि अन्तर्प्रादेशिक जुन सामाजिक सा शा, सांस्कृतिक अन्तर सम्बन्ध छ त्यो सुदृढ हुन पुगेको छ अर्थात् त्यो बलियो भएको छ त्यो राम्रो भएको छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ ल अब यसको साथसाथै अब आर्थिक अन्तरसम्बन्ध चाहिँ के गर्न सकिन्छ त आर्थिक अन्तर सम्बन्धलाई सुधार्नको लागि प्रदेश प्रदेश बिच चाहिँ आर्थिक अन्तर सम्बन्धलाई कसरी बुझ्न सकिन्छ भन्दाखेरि अब दुईवटा प्रदेशहरूबिच चाहिँ आर्थिक सम्बन्ध सुधार गर्नको लागि हामीले के गर्न सक्छौँ भन्दाखेरि चाहिँ प्रदेशमा नेपाली नागरिकले कुनै पनि पेसा रोजगार गर्न र रो उद्योग व्यापार र व्यवसाय सञ्चालन गर्न पाउनुपर्छ भन्ने यस्तो खालको व्यवस्था गरिएको छ त्यस्तै आर्थिक क्षेत्रलाई स्वच्छ जवाबदेही र प्रतिस्पर्धी बनाउनका लागि लगानीकर्तालाई परिचालन गर्नुपर्ने त्यस्तो खालको अथवा परिचालन गर्न सक्ने त्यस्तो खालको व्यवस्था पनि छ त्यसै गरी प्रदेशमा उपलब्ध स्रोत साधन र आर्थिक विकासको प्रतिफलको न्यायचित वितरण चाहिँ हुनुपर्छ भन्ने त्यस्तो खालको व्यवस्था पनि छ त्यसै गरी प्रदेश विशेषको चाहिँ तुलनात्मक लाभको क्षेत्र जुन पहिचान गरेर चाहिँ मूल्य श्रृङ्खलामा आबद्ध गर्नु उत्तिकै आवश्यक छ जसका लागि चाहिँ औद्योगिक विकास त्यसै गरी निर्यात प्रवर्धन गर्दै वस्तु तथा सेवाको बजार विविधीकरण गर्ने पनि काम चाहिँ यो आर्थिक अन्तर सम्बन्ध अन्तर्गत पर्छ त्यस्तै औद्योगिक कोरिडोरहरू बनाउने विशेष आर्थिक क्षेत्र बनाउने र राष्ट्रिय तथा निजी परियोजना मार्फत आर्थिक विकासलाई गतिशीलता प्रदान गर्नु चाहिँ अन्तर प्रादेशिक चाहिँ अथवा अन्तर प्रदेश आर्थिक सम्बन्धको आवश्यकता रहेको छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ ल यति कुरा चाहिँ हामीले यो आर्थिक अन्तर सम्बन्धमा बुझ्नुपर्ने हुन्छ र विशेष गरेर किन आवश्यक छ त यो प्रदेश प्रदेश प्रदेशबिचको आर्थिक अन्तर सम्बन्ध किन हुनु छ आवश्यक छ भन्नको लागि हामीले यी कुराहरूलाई बुझ्नुपर्ने हुन्छ त्यस्तै गरेर अब वातावरण संरक्षण र सम्बर्धन र अन्तर प्रदेशी सम्बन्धबाट प्रदेश प्रदेशबिचको सम्बन्धबाट कसरी वातावरण संरक्षण र समर्थनमा टेवा पुग्छ त हो त्यसको बारेमा पनि हामी थोरै कुरा बुझौँ है त वातावरण संरक्षण र समर्थन अब यसमा हामीले के कुरा बुझ्नुपर्छ भने प्रदेशले विकासका गतिविधि सञ्चालन गर्दा वातावरणीय पक्षमा समिदल हुनुपर्छ प्रदेशले कुनै पनि विकासका पूर्वाधारहरूलाई अगाडि बढाउँदैछ भने वातावरणलाई ख्याल गरेर चाहिँ हामीले त्यो पूर्वाधारलाई अगाडि बढाउनु पर्ने हुन्छ र जबरजस्ती वातावरणलाई हानि पुग्ने तरिकाले चाहिँ हामीले विकास निर्माणका कामहरूलाई अगाडि बढाउनु हुन्न त्यस्तै तीव्र सहरीकरण र औद्योगिकरण भएको क्षेत्रले चाहिँ कार्बन उत्सर्जन गरी वातावरणमा ह्रास गरिरहेका छन् भने अर्कातर्फ विकासका दृष्टिले पछाडि परेका प्रदेशले हरियाली जोगाएर कार्बन उत्सर्जनलाई चाहिँ सन्तुलित र अनुकूलित बनाउन मद्दत गरिरहेका छन् त्यस्ता प्रदेशले वातावरण जोगाउन निर्वाह गरेको भूमिकालाई दृष्टिगत गर्दै कार्बन व्यापार गर्न चाहिँ अन्तर्प्रादेशिक सम्बन्ध आवश्यक रहेको छ भनेर हामीले बुझ्न सक्छौँ जस्तै अब यसलाई बुझ्नको लागि हाम्रो नेपालकै उदाहरण लिएर यसलाई बुझ्न सक्छौँ जस्तै कि हरियालीलाई जोगाउन हाम्रो कर्णाली र सुदूरपश्चिम प्रदेशमा चाहिँ प्राङ्गारिक कृषि उत्पादन त्यसै पर्यटन जडीबुटी र जलविद्युतलाई अघि सार्न सकिन्छ यसरी चाहिँ हामीले अन्तर्प्रादेशिक सम्बन्धलाई राम्रो बनाउन सकिन्छ र त्यसका साथसाथै वातावरणलाई संरक्षण र सम्वर्धन पनि गर्न सकिन्छ यो कुरा हामीले बुझ्नुपर्छ त्यस्तै अब जुन गण्डकी प्रदेश छ चा, त्यहाँ चाहिँ पर्यटन व्यवसायलाई प्रवर्तन गर्न अतिथि सत्कार गृह सञ्चालन गर्न सकिन्छ त्यसै गरी बागमती र प्रदेश नम्बर एकमा तरकारी र चाहिँ पोल्ट्री क्षेत्रको विस्तार र प्रवर्धन गर्न सकिने त्यो सम्भावना रहेको छ त्यस्तै लुम्बिनी र प्रदेश नम्बर दुईमा मत्स्यपालन व्यवसायबाट तुलनात्मक रूपमा लाभ लिँदै वातावरण संरक्षण र सम्वर्धन गर्न सकिन्छ यसरी चाहिँ हामीले प्रदेश प्रदेश बिचमा चाहिँ सहकार्य गरेर चाहिँ वातावरण संरक्षण र सम्वर्धन गर्न सक्छौँ है त यति कुरा हामीले यसमा बुझ्नुपर्ने हुन्छ है त यसरी चाहिँ हामीले अन्तर्प्रादेशिक सम्बन्धबाट चाहिँ वातावरण संरक्षण र सम्वर्धन गर्न सक्छौँ र विशेष गरेर चाहिँ वातावरणीय पक्षहरूलाई चाहिँ ख्याल गरेर हामीले विकासका गतिविधिहरूलाई सञ्चालन गर्नुपर्छ जुन प्रदेशले चाहिँ विकासको पूर्वाधारहरूलाई अगाडि बढाउँदैछ त्यो सबै प्रदेशहरूले त्यसरी नै वातावरणलाई प्राथमिकतामा राख्दै वातावरणलाई कसरी जोगाउन सकिन्छ र विकासलाई पनि अगाडि बढाउन सकिन्छ भन्ने चा, हिसाबले चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ तब मात्र वातावरण संरक्षणमा चाहिँ टेवा पुग्छ भनेर हामीले बुझ्न सकिन्छ है त ल यति कुरा तपाईँहरूले यसमा बुझ्नुहोला अब यो पछि अर्को हामीले यो पाठमा बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि प्रदेश प्रदेश बिचको सम्बन्धको कानुनी व्यवस्था कस्तो खालको रहेको छ त प्रदेश प्रदेश प्रदेशबिचको सम्बन्धको कानुनी व्यवस्था कस्तो खालको रहेको छ भन्दाखेरि विशेष गरेर नेपालको संविधानको व्यवस्था अनुसार चाहिँ एक प्रदेशले अर्को प्रदेशको कानुनी व्यवस्था वा न्यायिक एवं प्रशासनिक निर्णय वा आदेशको कार्यान्वयनमा सहयोग गर्नुपर्ने त्यस्तो खालको व्यवस्था गरिएको छ कुनै एउटा प्रदेशले अर्को प्रदेशको जुन कानुनी व्यवस्था छ अथवा न्यायिक एवं प्रशासनिक निर्णय वा आदेश छ चा। त्यसलाई चाहिँ सहयोग गर्नुपर्छ त्यसको कार्यान्वयनमा चाहिँ प्रत्येक प्रदेशले सहयोग गर्नुपर्ने त्यस्तो खालको व्यवस्था गरिएको छ त्यस्तै अर्को भनेको ते एक प्रदेशले अर्को प्रदेशसँग साझा चासो त्यसै गरी सरकार र हितको विषयमा सूचना आदान प्रदान गर्न त्यसै गरी परामर्श गर्न र आफ्नो कार्यका बारेमा आपसमा समन्वय गर्न र आपसी सहयोग विस्तार गर्न सक्नेछ हेर्नुहोस् त एउटा प्रदेश र अर्को प्रदेश बिचमा साझा चासोको विषय हुनसक्छ सरकारको विषय हुनसक्छ कसरी अब साझा चासोमा विशेष गरेर कसरी आर्थिक उन्नति हासिल गर्ने कसरी विकास निर्माणका कार्यहरूलाई अगाडि बढाउने र कसरी चाहिँ वातावरणलाई संरक्षण गर्ने हो यस्ता खालका चाहिँ विषयमा सूचना आदान प्रदान गर्न सकिन्छ अनि परामर्श गर्न सकिन्छ र आफ्नो कार्यका बारेमा चाहिँ समन्वय गरी आपसी सहयोग विस्तार गरेर चाहिँ अगाडि बढ्न सक्ने यस्तो खालको व्यवस्था गरिएको छ त्यस्तै अर्को भनेको एक प्रदेशले अर्को प्रदेशको बासिन्दालाई आफ्नो प्रदेशको कानुन बमोजिम चाहिँ समान सुरक्षा व्यवहार र सुविधा उपलब्ध गराउनु पर्ने यस्तो खालको व्यवस्था पनि चाहिँ प्रदेश प्रदेश बिच चाहिँ गरिएको गो छ नेपालको संविधानमा है त यति कुरा हामीले बुझ्नु पऱ्यो अब एउटा प्रदेशबाट अर्को प्रदेशमा मान्छे जाँदाखेरि उसलाई चाहिँ समान रूपमा सुरक्षा दिने समान व्यवहार गर्ने शिष्ट व्यवहार गर्ने र सुविधाहरू उपलब्ध गराउने यस्तो खालको चाहिँ व्यवस्था संविधानमा गरिएको छ प्रदेश प्रदेश बिचको चाहिँ अन्तर सम्बन्धलाई राम्रो बनाउनको लागि है त यति कुरा हामीले यसमा बुझ्नुपर्छ ल अब यो पछि हामीले यो पाहाटमा जान्नुपर्ने अर्को कुरा के छ भन्दाखेरि अन्तर प्रदेश परिषदको बारेमा चाहिँ थोरै कुरा हामीले बुझ्नुपर्नेछ अब अन्तर प्रदेश परिषदलाई कसरी बुझ्न सकिन्छ भन्दाखेरि नेपालको <Nepal> संविधानको धारा दुई सय चौतिसमा सङ्घ र प्रदेशबिच तथा प्रदेश प्रदेशबिच उत्पन्न राजनीतिक तथा साधन स्रोत उपयोग विवाद समाधान गर्न अन्तर प्रदेश परिषदको व्यवस्था गरिएको छ र विशेष गरेर यो अन्तर प्रदेश परिषद चाहिँ किन गठन भएको रहेछ भन्दाखेरि चाहिँ संविधानमा किन यसले यसलाई उल्लेख गरिएको रहेछ भन्दाखेरि विशेष गरेर प्रदेश प्रदेशबिच उत्पन्न हुन सक्ने राजनैतिक तथा स्रोत र साधन उपयोग सम्बन्धी जुन विवाद छ त्यसलाई समाधान गर्नको लागि अन्तर प्रदेश परिषदको स्थापना अथवा यसको व्यवस्था चाहिँ संविधानमा गरिएको रहेछ र विशेष गरेर संविधानको धारा दुई सय चाहिँ यसको व्यवस्था रहेको छ र अब यसलाई चाहिँ कसरी गठन गर्न सकिन्छ यो परिषदको गठन गर् चाहिँ हामीले कसरी गर्न सक्छौँ भन्दाखेरि यहाँ चाहिँ विशेष गरेर अध्यक्षको रूपमा प्रधानमन्त्रीलाई राख्न सकिन्छ त्यसै गरी सदस्यमा चाहिँ नेपाल सरकारका गृहमन्त्री ब बस्ने त्यसै गरी अर्को सदस्यका रूपमा अर्थमन्त्री बस्ने नेपाल सरकारको अर्थमन्त्री र चाहिँ अर्को अरू सदस्यमा चाहिँ सम्बन्धित प्रदेशका जुन मुख्यमन्त्रीहरू छ यसरी चाहिँ हामीले अन्तर प्रदेश परिषदको गठन गर्न सक्ने रहेछौँ ल यति कुरा तपाईँहरूले होला अब अर्को कुरा भनेको यसमा बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि अन्तर्प्रादेशिक सम्बन्धले प्रदेशमा उपलब्ध स्रोत साधनको न्यायोचित वितरण त्यसै गरी दिगो आर्थिक विकास वातावरणीय दिगोपन र सामाजिक दिगोपनलाई जोड दिएको छ जुन अन्तर्प्रादेशिक सम्बन्ध छ हो त्यसले चाहिँ विशेष गरेर प्रदेशहरूमा उपलब्ध जुन स्रोत साधन छ हो त्यसलाई चाहिँ न्यायोचित वितरण सबै ठाउँमा चाहिँ उत्तिकै रूपमा तिनीहरूलाई वितरण गर्ने त्यस्तै गरी दिगो रूपमा आर्थिक विकासका योजनाहरूलाई अगाडि बढाउने वातावरणीय चाहिँ दिगोपन अर्थात् वातावरणलाई संरक्षण गर्दै चाहिँ सामाजिक दिगोपनलाई चाहिँ अगाडि बढाउनको लागि जोड दिएको छ अब यो अन्तर सम्बन्धले तल्लो र माथिल्लो प्रभाव क्षेत्रबिच साधन र स्रोतको बाँडफाँड त्यसै गरी गरिबी र असमानता काल साथै बेरोजगारी समस्यालाई समेट्ने प्रयत्न पनि गरेको देखिन्छ भनेर हामीले बुझ्न सक्छौँ है त ल यति कुरा चाहिँ हामीले यो पाठमा मुख्य रूपमा बुझ्नुपर्ने कुराहरू हो र विशेष गरेर यो पाठमा चाहिँ हामीले अन्तर प्रदेश सम्बन्ध भनेको के हो र अन्तर प्रदेश सम्बन्ध कसरी चाहिँ स्थापित हुनसक्छ र त्यसको साथसाथै यसको आवश्यकता किन छ र नेपालको संविधानमा अन्तर प्रदेश सम्बन्धको कस्तो व्यवस्था रहेको छ त्यसै गरी सामाजिक सांस्कृतिक अन्तर सम्बन्ध कस्तो हुनुपर्छ र कस्तो खालको व्यवस्था संविधानमा रहेको छ त्यसै गरी आर्थिक अन्तर सम्बन्ध प्रदेश प्रदेशबिचको कस्तो खालको हुनुपर्छ यसका साथसाथै साथै चाहिँ अन्तर्प्रदेश सम्बन्धले चाहिँ वातावरण संरक्षण र सम्बर्धनमा कसरी टेवा पुग्छ कसरी चाहिँ वातावरणको संरक्षण र सम्बर्धन गर्न सकिन्छ र प्रदेश प्रदेशबिचको सम्बन्धको कानुनी व्यवस्था कस्तो खालको रहेको छ र अन्तर्प्रदेश परिसरको गठन कसरी गर्न सकिन्छ र यो केको लागि चाहिँ गठन गरिन्छ र लगायत चाहिँ अन्तर प्रदेश सम्बन्धले कस्तो खालको चाहिँ हामीलाई फाइदा दिन्छ भन्ने कुरा चाहिँ हामीले विशेष गरेर यो पाठमा चाहिँ अध्ययन गऱ्यौँ अथवा बुझ्यौँ है त ल अब यो भिडियो हेरिसक्दासम्म तपाईँहरूले चाहिँ धेरै कुराहरू यसमा बुझिसक्नु भएको छ भन्ने मलाई आशा छ र यदि केही कुराहरू तपाईँहरूले बुझ्नु भएको छैन तपाईँहरूलाई कन्फ्युजन लागेको छ भने तपाईँहरूले हामीलाई यो नम्बरमा म्यासेज गर्न अथवा कल गर्न सक्नुहुन्छ नाइन एट फोर नाइन फाइभ नाइन फाइभ एट नाइन फाइभ यो नम्बरमा म्यासेज अथवा कल गर्न सक्नुहुन्छ साथै यही नम्बरको चाहिँ भाइभर वाट्सएप वाट्सएप र टेलिग्राममा हामीलाई म्यासेज गर्न सक्नुहुन्छ अथवा कल गर्न सक्नुहुन्छ साथसाथै तपाईँहरूले नेपाल अनलाइन स्कुलको चाहिँ फेसबुक पेज त्यसै गरी टिकटक र इन्स्टाग्राममा पनि हामीलाई फलो गरेर आफूले लागेको जिज्ञासा समस्याहरू चाहिँ हामीमाझ व्यक्त गरेर त्यसको सोल्युसन लिन सक्नुहुन्छ है त र साथसाथै अब यो भिडियो हेरिसकेपछि तपाईँहरूले यसलाई सक्दो सेयर होला लाइक गर्नु होला कमेन्ट गर्नु होला र नेपाल अनलाइन स्कुलको युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला किनभने यस्तै खालको महत्त्वपूर्ण भिडियोहरू हामी तपाईँहरूको माझ लिएर आउने गर्छौँ र त्यसलाई नछुटाइकन हेर्नको लागि तपाईँहरूले यो च्यानललाई सब्सक्राइब गरेर राख्नु होला है त ल यति भन्दै म यो भिडियोबाट बिदा हुन्छु तपाईँको समय शुभ रहोस् र तपाईँहरू सबैजनालाई यो भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद